Hello, namaste, and welcome everyone. सबैजनालाई तपाईँको आफ्नै काउन्सिलर गणेश फेरि पनि उपस्थित भइसकेको छु यो नयाँ एपिसोडमा। विभिन्न ठाउँबाट हेरिरहनु भएको छ तपाईँलाई म फेसबुक र युट्युबमा प्रत्यक्ष प्रसारणमा यतिखेर तपाईँहरूसँग म लन्डनबाट प्रत्यक्ष रूपमा उपस्थित भइसकेको छु। यतिखेर 2:13 को गइसकेको छ भने यो लाइभ सेसन रफली 45 मिनट्सलाई लास्ट हुनेछ। विशेष गरी यतिखेरको करेन्ट सिनारियोलाई मध्यनजर गरी के भइरहेको छ के हुँदैछ भन्ने कुराहरू तपाईँलाई Q&A सेसनमा केही कुराहरू छ भने तपाईँ क्वेसनहरू राख्न सक्नुहुन्छ। प्लस मसँग डाइरेक्टली कनेक्टेड हुन सक्नुहुन्छ अथवा हाम्रो अफिससँग डाइरेक्टली कनेक्टेड हुन सक्नुहुन्छ। प्रश्नहरू तपाईँ राख्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। कमेन्ट सेक्सनमा आएका प्रश्नहरूलाई चाहिँ हामीले ती कमेन्टहरूलाई पनि सम्बोधन गर्नेछौँ। हिजो मात्र हिजो 1 डे अगो लेखेको छ, रफली अस्ति चाहिँ मैले भिडियो अपलोड गरे हो। अस्ति हाम्रो अल्स्टर युनिभर्सिटी लन्डनको र बर्मिङहाम क्याम्पसको र नर्थम्ब्रिया युनिभर्सिटी भन्ने थियो जुन चाहिँ लन्डन क्याम्पसमा 15% स्कलरसिप दिइरहेको थियो। 2 दिन अगाडि मात्र मैले भनेको थिएँ एनी टाइम एट अ भेरी सर्ट नोटिस युनिभर्सिटी मे क्लोज इन्टेक भन्ने कुराहरू भनिरहँदा विदिन नेक्स्ट डे नै आई वाज लाइक सरप्राइज्ड। हुन्छ भन्ने त थाहा थियो, क्लोज छिटै हुन्छ भन्ने त थाहा थियो, तर विदिन कपाल अफ डेज नै हुन्छ भनेर चाहिँ आई वाज नट एक्सपेक्टिङ द्याट। आई ह्याड अ मिटिङ लाइक 2 दिन अगाडि मात्रै मिटिङ थियो मेरो। मिटिङमा बस्दाखेरि ठिकै सबै राम्रो कुरा गइरहेको थियो, बट वाट ह्यापन वाज लाइक विदिन भेरी सर्ट पिरियड अफ टाइम तपाईँको विदिन भेरी सर्ट पिरियड अफ टाइममा हाई भोल्युम अफ एप्लिकेसन आएको हुनाले चाहिँ दे क्लोज्ड January intake already, right? So what else can we do? That was a simple email from a university saying that thank you so much for your support. We look forward to getting your support in upcoming intakes, but due to high volume of applications that we are receiving, we are already closing this intake भनेर कुराकानी आयो। त्यसो भए हुनाले एउटै कुरा, I've been repeating the same thing. That's the case now. That is likely to be the case for next few intakes, especially January intake ma. The number of universities जसले चाहिँ undergraduate को courses available गराउँछ, that is very limited. There are not many universities which will offer undergraduate को तपाईँको डिग्रीहरू अफर गर्ने युनिभर्सिटिजहरू एकदमै लिमिटेड छ। त्यो लिमिटेसनमा आई वुड रेकमेन्ड maybe for a lot of students, maybe January may not be a right intake for a number of reasons. किनभने धेरै युनिभर्सिटीहरूमा कोर्स नै अभाइलेबल हुँदैन। सेकेन्ड चाहिँ काम भए जस्तो देखिन्छ, तर अन्तिममा चाहिँ यु मे नट गेट कास हैन। अन्तिमको चरणमा चाहिँ कास आउन सक्ने सम्भावना चाहिँ अलिकति धेरै छ। तपाईले कतिको न्युजहरू फलो गरिरहनु भएको छ। वी हेभ बिन गेटिङ अपडेट्स स्पेशली यो इन्टरनेसनल एजुकेसन मार्केटमा चाहिँ साउथ एसिया इन्डियन नम्बर अफ स्टुडेन्ट्सको भोल्युमले गर्दाखेरि चाहिँ कास चाहिँ प्रिडोमिनेन्टली इन्डियन र पाकिस्तानी स्टुडेन्ट र नाइजेरियन स्टुडेन्टमा गयो भन्ने कुराहरू आइरहेको छ। सो अनफर्चुनेटली अल्स्टर युनिभर्सिटीमा जसले एप्लाई गर्ने सोचमा हुनुहुन्थ्यो, I think it's a sad incident that they have already closed for this January intake. So तपाईहरुले अब कतैबाट केही गरेर पनि एप्लाई चाहिँ गर्न मिल्दैन। So that's the current scenario. Getting too many comments here. Dipu Shetrijiलाई चाहिँ क्षेत्रियाजीले चाहिँ सर नमस्कार सन्चै हुनुहुन्छ भन्नुहुन्छ। All good. मिठो माया दाजु भन्नुभएको छ। नारायण अधिकारीले
Thank you so much, Narayan bhai. Jan intake close bhaisakyo ra भन्नुभएको छ. Yeah, for you university they have already closed. Hello sir, Shishi Rawajil, hello भन्नुभएको छ. Hello sir, offer letter आउन कति टाइम लाग्छ for Ulster University for masters for Jan intake? Roughly 3 weeks. अहिले चाहिँ मैले सुने अनुसार चाहिँ they're working on 15th 16th अगस्तको एप्लिकेसनहरूको काम भइरहेको छ. So roughly 3 weeks जस्तो टाइम लाग्न सक्छ if you have recently submitted your application. युक्लान कस्तो छ युनिभर्सिटी मैले त्यति धेरै उ गर्न चाहँदैन. म तपाईँहरू डोन्ट आस्क मी युनिभर्सिटी कस्तो छ भनेर. Also युनिभर्सिटी BSc स्कलरसिप दिन्छ कि दिँदैन. The next available option would be for next year 2023 unfortunately Shishiji Ulster University London campus they have already closed. There are many universities which have closed their January intake. That's the case. IELTS ma 6.5 or reading, speaking, and writing ma 5.5, overall 6 can apply for masters. Also, yes, you can apply. Definitely apply for masters. Also, university go. Northumbria University London campus they have closed. September intake. CASA was visa on chances कतिको छ with dependent. Chances are high, but again it depends on documentation पार्टहरु कसरी गर्नुभयो त्यसमा चाहिँ 2021 को pass out 6 not less than 5 you can apply for UCLan. Yes, masters को लागि नि close भएको Jan intake. Yes. What about postgraduate master's degree? They've already closed for masters as well. What about masters then? Probability or not? No. So University of Roehampton कस्तो छ please give me suggestion. University of Roehampton Nepal भनेर हेर्नुभयो भने नेपाल students को video हेर्नुभयो भने we have given out too many information about that university. Next intake would be September. Also university मा May intake छ कि नै? May intake छ तर undergraduate courses चाहिँ छैन. The University of Creative Arts or unconditional offer letter आयो आज 16 दिन भयो unconditional letter. If you have fulfilled the condition, you should be able to get the unconditional course. 19 सेप्टेम्बरबाट सुरु कास्ट लेटर आएको छैन अझै. सो इन्टेक डिफर होला त अनि भिजामा केही इफेक्ट पर्ला. सो कास्ट डिफर गर्ने एउटा अप्सन हुन्छ, वान अफ द अप्सन हैन. अनि अर्को कुरा चाहिँ तपाईको if you apply and get a priority visa service, then you should be able to get decision within the time frame and you should be able to come in within 19th. So अब कास्ट आउँछ कि आउँदैन भन्ने क्ल्यारिटी चाहिँ I'm not sure कुन युनिभर्सिटी के छ कस्तो छ भनेर. University of Wolverhampton कस्तो छ नराम्रो हो भन्ने सुनेको थिए. प्लिज भनिदिनुहोस् न. As I said, like I don't want to comment too much about university को बारेमा तपाईं you can do a research about it. Generally differ भएकोहरुको केसमा के हुन्छ सर YJ University को January differ भएकोहरुको चाहिँ you should be getting unconditional soon and you should be processing for तपाईको के को लागि January को लागि. Pasa ji लेख्नुहुन्छ I'm 2020 pass out and I have overall 53 not less than 49 जान्छ मजाले. पासा जी हाम्रो काठमाडौँ अफिस गएर वर्कआउट गर्न सक्नुहुन्छ. जलबहादुर Jan intake close भएको right? Yes, for some universities. It's also UniFee for per masters कति छ 14-15,000 होला. I just need to check it out. So I'm still waiting for the CAS. मेरो CAS IIC इन्डिया जानी प्लानमा छु के मैले सेप्टेम्बर इन्टेक आउँछ होला. कोर्स स्टार्ट 26 enrollment 19. Enrollment 19 हुन्छ भनिसकेपछि yeah, try to get that sorted. CAS तपाईको आउँछ भने चाहिँ आउँछ. If you're waiting for your CAS कुन युनिभर्सिटी हो मलाई थाहा भएन है किनभने कतिको डेडलाइन सकिसकेको छ. So if you get CAS statement you can still make it. That's the current scenario. सबै युनिले Jan intake close गरिरहेको कि few युनिले. Lot of universities are closing. That's the scenario. University of West London कस्तो छ मास्टर्स को लागि university masters in hospitality management. As I said, like मैले university comment गर्न चाहदैन. I mean unless it's a Russell Group University हो भने चाहिँ त्यसलाई चाहिँ राम्रो भन्न सकिन्छ नत्र भने अब सबैलाई चाहिँ यो युनिभर्सिटी यस्तो भनेर चाहिँ I really don't want to comment on that. University they have a status where
They're likely to provide you all the information in terms of knowledge, experience, सबै कुराहरू चाहिँ दिन सक्ने युनिभर्सिटीहरू हुन् सबै चाहिँ. It's up to you. I mean, it doesn't matter whether you go to a good university, a very good university. There's a lot of things play, not only reputation of the university, it's a reputation अथवा ranking मात्रैलाई आधार चाहिँ नबनाउनु होला भन्न चाहन्छु म, because that's not the case, होइन. त्यो कुराहरू तपाईँहरूले अलिकति rational भएर सोच्नुपर्छ. युनिभर्सिटीको ऱ्याङ्किङ मात्रै सबै कुरा होइन, युनिभर्सिटीको फी मात्रै पनि सबै कुरा हुँदैन, फी मात्रैको आधार पनि सबैलाई नबनाउनुहोस्. त्यो भन्न चाहन्छु म. स्पेसली इन्टेक बन्द छ कि छैन भनेर कसरी थाहा पाउने भने I mean, you should get a, I mean, त्यो चाहिँ अब इन्टरनल कम्युनिकेसन हुन्छ प्रायः जस्तो चाहिँ. So it's very difficult. Sometimes they put in their website as well, but in general, you get a notification. Agents, they do get notification. Yokshin John को भएको छैन, not yet. Prestonमा काम पाउन गाह्रो हुन्छ अरे हो. Well, Prestonमा yes, obviously, compared to a big city, अलिकति reasonable location चाहिँ नहुन सक्छ. But again, you need to see what are the options available, whether you'll be accepted or not, होइन, or option available के छ. So you need to talk to people who are already there in Preston. Probably that will give you a clarity and more picture, होइन. Greetings, sir. This is Nira Thama. What about my application if Jan intake is closed? Jan intake जसको एप्लिकेसन भइसकेको छ, अफर लेटर आइसकेको छ, don't need to worry. जसको एप्लिकेसन सब्मिट हिजो भइसकेको छ, you don't need to worry. 2019 पास आउट डिप्लोमा इन्जिनियरिङ 2023 को मे इन्टेकसम्म ग्याप एक्सेप्टेड हुन्छ होला कि नै. 2023 को मे इन्टेकमा that's a long. Birmingham University हो सर, कास आएको छैन still. University College Birmingham जस्तो पनि I'm not sure. A lot of universities को कासको इस्यु छ. नमस्ते दा, युसिए भन्नुभएको छ. lot of universities कासको इस्यु छ. Jan intake क्लोज भइसकेको छ धेरैमा. January डिफर गरेको केसमा अफर लेटर कहिले आउँछ होला from UL? You should receive it soon, hopefully by the end of this month maximum. अफरहरू चाहिँ आउनुपर्ने हुन्छ. आजकल प्रायोरिटी भिजा किन डिले भएको छ? त्यस्तो भएको छैन. I don't think त्यस्तो साह्रो भएको जस्तो लाग्दैन मलाई. Most of our students, like majority of our students, they got a decision within 5 working days. There's a BIS pass out with 48.5. Can I get admission also Unified Masters? BSc, there's a BIS को pass out. IELTS, PT मा 6 not less than 5.5 को range मा ल्याउन सक्नुहुन्छ भने we can work on it, but not for the January intake. Next available intake would be May intake. Also May intake पनि couple of months भित्रमा चाहिँ close हुनेवाला छ. So Ulster University मा especially if you really want to apply, it's a reasonable tuition fee, location को preference देखि लिएर तपाईको मैले अस्ति मात्रै एउटा नयाँ भिडियो बनाएको छु Ulster University को रिक्वायरमेन्ट, फी स्ट्रक्चरहरू, त्यसपछि सबै कुराहरू चाहिँ एलिजिबिलिटी रिक्वायरमेन्टहरूदेखि लिएर सबै चाहिँ बनाएको छ भिडियोमा. इट्स अ अल्सरको लागि हामीले डेडिकेटेड स्टाफ नै राखेको छौँ. So if you really want to make it for May intake, then you should be applying now. Otherwise, you'll miss intake, होइन. May intake पनि छिटै क्लोज हुन्छ. Right, this is sure अहिले युकेमा पिआर पाउन कति इयर्स लाग्छ? There are many things like त्यसमा एउटा मात्र फ्याक्टरहरू चाहिँ हुँदैन. पिआरको लागि चाहिँ धेरै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ. So normally the minimum time frame is 5 years. If you stay legally, then it's going to be 10 years. I heard PSW boost हुन लागेको छ अरे मास्टर्स को लागि. Is it true? No, this is not true. There were recommendations previously. Recommendation Vice Chancellorहरूले चाहिँ PSW बढिदिनु पर्यो अरूको तुलनामा चाहिँ भनेर recommendation चाहिँ भएको हो. So I would recommend a regional distribution. जस्तो चाहिँ अलि लन्डनमा आउनेलाई थोरै दिने, लन्डन बाहिरकोलाई धेरै दिने, त्यस्तो काइन्ड अफ रिजनल डिस्ट्रिब्युसन गर्यो भने चाहिँ यो जुन कन्सन्ट्रेसन बिग सिटिजमा छ त्यसको कन्सन्ट्रेसन चाहिँ बिग सिटिजलाई चाहिँ अलिकति डिफ्युज गर्थ्यो होला. मेरो चाहिँ त्यो रेकमेन्डेसन हो. तर जेनरलमा चाहिँ 3 इयर्सको पिएसडब्ल्यू दियो भने आई थिङ्क द्याट विल बी अ भेरी गुड न्युज फर एभ्री वान. सर हेलो सर, कास आइसक्यो बट इन्सुरेन्स गरेको छैन, ढिला होला सर.
क्लास स्टार्ट फ्रम 26 सेप्टेम्बर भन्नुभएको छ। प्रायोरिटीमा लिनुहोस्, प्रायोरिटीको भिजा लिनुहोस्, अनि पासपोर्ट कलेक्ट गर्नुहोस्. यु सुड बी एबल टु गेट द्याट विदिन अ विक, roughly within a week. And the other thing what I would like to mention is I've been seeing a lot of comments in the groups and here and there about मेरो क्लास 19 तारिक छ, म 25 तारिक आउन चाहन्छु, because ticket is cheaper on those dates rather than 19 one. Guys, you're gonna be messed up if you don't enroll on time. Don't think that दुई हप्ता एक हप्ता वेट गर्छ, विथड्र गरिदिन्छ. Do you know what consequences you'll have to bear if university withdraws? No one can do anything about it. And what would be your argument? Because ticket सस्तो थियो भनेर? That makes zero sense, होइन? So don't put your all these hard work into vain. Yeah, don't do that. Just get it. If you have received visa, within a couple of days you should be traveling, you should be coming in. Things may change anytime, things may go up and down, right? So what I would recommend, those who have already received visa, don't think that you'll be coming by the end of the last. No, don't do that. You're going to regret. Some of the students are going to regret, that's for sure, because I know Nepali students, I know like level के छ भन्ने कुराहरू मलाई सब थाहा छ. So 19 मा आउनेले चाहिँ 25 तारिक टिकट सस्तो हुन्छ भनेर आउन खोज्नेहरू, इट्स गोइङ टु बी अ बिग मेस. इनरोलमेन्टको डेडलाइन मिट गरेन होइन, अनि देयर आर डेडलाइन्स भन्ने कुरा जुन छ नि साथीहरू, डेडलाइन एकदमै भारी पर्छ, धेरैलाई भारी परिसकेको छ. बट लट अफ पिपल जस्ट टेक इट लाइटली के. जब आफ्नो टाउकोमा पर्दैन नि तब बल्ल मान्छे तात्दैन. बट अगेन तपाईँहरूलाई म वार्न मात्रै गर्न सक्छु, त्योभन्दा बढी त केही पनि भन्न सकिएर है. त्यो छ अवस्था. त्यसै गरी ज्यानपछि कुन इन्टेक छ? ज्यानपछि मे इन्टेक हुन्छ सम युनिभर्सिटिज. Namaste, waiting for my visa. Hope to see you soon in UK. Prathamji, hopefully we should receive your decision. Hopefully कति दिन भएको नि, not sure, मैले follow up गर्नु भएको छैन. So hopefully by next week, I believe 3-4 हप्ता भित्रमा डिसिजन आइरहेको छ. Also University London जान इन्टेकको लागि क्लोज भइसकेको हो र भन्नुभएको छ. Unfortunately, also University January को लागि चाहिँ क्लोज भइसकेको छ. टप अप कोर्सको लागि स्पेसिफिक रिक्वायरमेन्ट चाहिन्छ कि कस्तो हुन्छ भनिदिनु न. म PCL स्टुडेन्ट have Niru Shrestha. If you have got 6, not less than 5.5, and if you're a PCL nurse, we can apply for top up degree, PhD nursing top up. If Jan is closed, then why? Head of operation is traveling Nepal for educational fair, and they are providing on-spot admission. So basically, it's not about all universities. It's about some of the universities. They are closing. They're closing soon. होइन. So head of operation, कहाँको head of operation को, कुन university को, त्यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ. So there are multiple universities in UK, but certain universities जसको reasonable फीहरूदेखि लिएर अफोर्डेबिलिटीको सबै कुराहरूको लोकेसनकोदेखि धेरै कुराहरूको चाहिँ अलिकति प्रायोरिटाइज गर्ने हुनाले चाहिँ you're likely to see those universities closing down very soon. है. May intake पनि हुन्छ र सर, not for many people. Just for masters few universities they do run, especially undergradमा मे इन्टेक चाहिँ हुन गाह्रो नै हुन्छ. MBA को लागि UC एप्लाई गरेको, अहिले सिङ्गल गएर पछि डिपेन्डेन्ट तान्न मिल्छ कि नै तान्नु मिल्छ. प्रदीपजी तान्दै गर्नु होला. ज्यान इन्टेक क्लोज भएको. For many universities they are closing Jan intake. त्यही भएर मैले recommendation के गर्छु भने, if you do not apply within 2 weeks roughly around, your rough figure, in majority of the cases, if you do not apply within a couple of weeks, you're likely to be left. That's the case. Right? So मेरो दाइ मास्टर्सको लागि एप्लाई गरेको छ, युनिल्याटर वेटिङ फर आइएल्सको रिजल्ट. मेरो दाइ मास्टर्सको लागि एप्लाई गरेको छ, युनिल्याटर वेटिङ फर आइएल्सको रिजल्ट. एप्लाई गरिसक्नु भएको छ भने द्याट्स फाइन, युआर इन बेटर पोजिसन है. आइएल्सको रिजल्ट चाहिँ पछि बुझाउन सक्नुहुन्छ. ज्यान पछि कुन इन्टेक हुन्छ? मेजोरिटी अफ द केसेसमा ज्यान पछि चाहिँ सेप्टेम्बर हुन्छ. ज्यान इन्टेक क्लोज भएको र एउटा युनिभर्सिटी लट अफ युनिभर्सिटी दे आर क्लोजिङ डाउन. पेमेन्ट डेडलाइन क्लोज गरेको छ. जस्तो हटफोर्डसायर युनिभर्सिटीमा नम्बर अफ
Hertfordshire युनिभर्सिटीमा फर एमएससी कम्प्युटिङ कम्प्युटर साइन्सको कोर्स चाहिँ क्लोज गर्दैछ नेक्स्ट विक बिकज हाई नम्बर अफ एप्लिकेसन गयो त्यहाँ पनि. So there are many universities which have already closed for January intake. त्यो scenario म तपाईँलाई भन्न चाहन्छु. If you haven't applied, then probably you're going to miss it. That's the current scenario. भन्न चाहन्छु. Right. UL close भएको छ? Not yet. except निले PT नगर्ने हुन्छ. I recommend everyone to go for IELTS. Don't go for this MY and other things. PT IELTS गर्दा better हुन्छ भन्छु म. कुन कलेजले अफर प्रोभाइड गर्छ भन्नुहोस्. 3 intake UC expensive छ अरू युनिभर्सिटी कम्पेयर टु कहाँ छ चान्सेस म्याक्सिमम छ भन्ने सुनेको छु. Still waiting for that. That's a way of promoting. Anyway, Pradipji, I wish you all the best and तपाईँको कास आओस् and then apply. Jan intake close भएको कुन कलेज प्रोभाइड गर्दैछ? I think I've already taken this. Also my MBA me intakes also Bachelor of Fashion Design Management पढेको MBA गर्नलाई मिल्छ अल्सोमा. हिजो हल्का कुरा भएको थियो हजुरसँग. Narayan bhai, I've done the job, don't worry. We'll talk to you soon. Jan intake close भएको कुन कलेज? Okay. Online enrollment class गर्न सकिन्छ सर if ढिला भयो भने 8-10 days. त्यस्तो हुँदैन. अनलाइन इनरोलमेन्ट चाहिँ हिजोको दिनमा चाहिँ बिकज इट वाज कोभिडको सिनारियोले गर्दाखेरि चाहिँ लट अफ युनिभर्सिटिज प्रोभाइडेड द्याट काइन्ड अफ भर्चुअल ऊ चाहिँ होइन. तर लट अफ युनिभर्सिटी विल नट एक्सेप्ट दिस. 8-10 दिन ढिलो भयो भने धेरै युनिभर्सिटीले निकालिदिन्छ, ठाडै निकालिदिन्छ. तपाईँको कास्ट क्यान्सल हुन्छ, भिजा क्यान्सल हुन्छ, एन्ड देन यु विल ह्याभ टु अप्लाई फर न्यू भिजा. द्याट्स द केस. द्याट हेज बिन द केस. आइम बिङ भेरी अनेस्ट विथ यु. मैले भन्दाखेरि नराम्रो लाग्ला, बट द्याट्स द रियालिटी. Maybe a lot of people don't know in Nepal. Maybe a lot of people don't share these things. But that's a harsh reality we have faced, we have seen, we have experienced that. You just need to trust us. Also, University of Duolingo, no, they don't accept that. Part-time job, South Wales, right. I mean, job I think there hasn't been a problem. Just like some majority of the cases, January close, okay. Monos, bro, why are you spamming with these like too many comments? Is it because there are multiple universities as of now? You can still apply, but there are many universities. They have already closed it. So please let other people comment there as well. Okay. Jan intake. Okay, your comment is there everywhere. So नेपालमा MBS Masters 2022 मा सकिने बित्तिकै डबल मास्टर्समा युके जान मिल्छ कि नै? Good question, Bimalji. Get in touch with me. We can see your feasibility, के छ credibility अरू कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ. IELTS PT-हरुदेखि लिएर के स्कोर छ, and then we can work it out. South Wales part-time job पाउँछ कि नै? I don't think job को लागि खासै problem छ जस्तो लाग्छ. लाग्दैन. It's priority visa. My biometric was in 29th August. 29th के थियो? Hopefully you should receive it. You should receive it by next week, Prithamji. You're likely to get a decision by next week. So you do London campus कस्तो होला bachelor's को लागि? As I said, like universities जुन चाहिँ मैले भनिसकेँ, युनिभर्सिटीहरू तपाईँको के छ क्वालिफिकेसन, a lot of things मा म्याटर गर्छ. जिम्मा भिजा सक्सेस रेट कति छ अहिलेसम्म सेप्टेम्बर इन्टेकमा? Well, Paras Chaudharyji, good question. Proudly, I can mention that we have 100% visa success rate. 100% visa success rate for January intake for this year. For more than 100 applications, including dependent. So that's our visa success rate. Parasji, thank you so much for giving us an opportunity, probably, to say good things about us. All right. So that's the case. They want to answer. Parsi. UKVI academically गरेको overall 5.5, not less than 5 छ pre-masters course मा जाँदा कस्तो हुन्छ with dependent? Yeah, you should be committed. IELTS मा score low छ भनेपछि you really need to work, but should be fine. If that is the only option, you can move forward with that. If that is the only option, if you can get better score,
probably you should go for it. If not, if that is the only option, if you really want to move forward, you should move forward. That's the case. That offer letter आउन कति टाइम लाग्छ? It depends on युनिभर्सिटिजहरू. युएसको एमबिएको पर्छ कति पर्छ बिबिएस अल्सर युनिभर्सिटी क्लोज भइसक्यो बिमल भाइ यो जनवरी इन्टेकको लागि अब चाहिँ मे इन्टेकको लागि चाहिँ एप्लाई गर्दा हुन्छ अमिर गुरुङ एमएससी कन्स्ट्रक्सन इन्जिनियरिङ इस लन्डनमा जनवरी इन्टेक हुन्छ कि नाइ जनवरी इन्टेक इज स्टिल ओपन एट MSc Construction Engineering East London is still open. Lend me some books. I see some interesting books there. कुन पढ्नुहुन्छ भन्नुहोस् तपाईँको फिल फ्याकल्टी भन्दा बाहिरको छ बुक्सहरू हायर एजुकेसन र इन्टरनेसनल डेभलपमेन्टको सोसल साइन्सको बुकहरू छ म चाहिँ विद्यार्थी नै पऱ्यो त्यो भएको हुनाले सो आएर कुरा गरौँला त्यस्तै छ Anil bhai, thank you so much for your comment. Guys, if you haven't subscribed our channel, you do so, please do so. It helps. Really share, comment, probably that helps as well. That helps to grow. Probably if you're getting advice that is helping you, I think त्यति तपाईँले गरिदिँदा राम्रै हुन्छ होला पारस चौधरी 19 सेप्टेम्बरदेखि युनिभर्सिटी स्टार्ट छ ठिक छ 19 सेप्टेम्बर ठिक छ तपाईँको कास आइसकेको छ भने कास नेक्स्ट विकमा आयो भने प्रायोरिटी हान्दिनु सुपर प्रायोरिटीमा जान सोच्दै पऱ्यो भने एन्ड देन गेट डिसिजन एन्ड द कमन टाइममा आउनु साथीहरू खै आउँदैन त अफर लेटर आउँछ अब बिस्तारै आउँछ सेप्टेम्बर सकियो छ अब जनवरीको लागि अफर आउँछ बिस्तारै There is a BSCO pass out plus 2 science 3.35 PT 65 does gap accepted in India. Good to go. Sagar Thapasi, get in touch. तपाईँको फाइल रेडी छ जानको लागि चाहिँ we can get this sorted. Sagarji, a gap shouldn't be a problem in your case. Shreya Pathak, ज्यानको लागि अफर लेटर कहिलेबाट आउँछ डिपेन्ड्स कुन युनिभर्सिटी कतिपय युनिभर्सिटीहरूले इस्यु गर्न थालिसकेको छ कतिपय युनिभर्सिटी स्टिल वेटिङ टु गेट दोज अफर्स बट टाइम लाग्न सक्छ कतिको केसमा चाहिँ अस्मिता Gwacha, contact him. My sister needs some guidance, please. Savitaji, thank you so much for that comment. Will assist where possible. Ask you to get in touch with me. 447412675477 contact गर्दा पनि हुन्छ. Plus, thing you can get in touch with me. अर्को यहाँको अफिसको नम्बरमा कन्ट्याक्ट गर्दा पनि हुन्छ. All right. Sir, अहिलेको भिजा रेट कतिसम्म छ ब्याचलर्सको भन्नुभएको छ सोनुजी. Again, this gives an opportunity to say that we have 100% visa success rate for the year 2022. 0 visa rejections as of now, including bachelor's, master's, and foundation. Right, Parsi. So, university September 19 my starts 12 दिन भइसक्यो. September 19 my decision आउँछ कि नाइ? That's very tough. That's a very tight time frame. 12 दिन भइसक्यो. 12 दिन भइसक्यो. 12 दिन भनेको चाहिँ कस्तो दिन हो? Is it a working days or normal days हरु? Working days चाहिँ किनभने हप्तामा 5 दिन मात्रै working days हरु हुन्छ हैन? So त्योहरु क्याल्कुलेट गर्नुपर्ने हुन्छ. Okay, bachelor's को लागि foundation year 1 year केही हुन्छ कि के? Bachelor's को लागि foundation. You can get it if राम्रो score छ भने you can get it directly. After unconditional offer letter process, accommodation process of couple, depends on university. University-हरुमा depend गर्छ process-हरु के हुन्छ भनेर. पूजा गलेजी लेख्नुहुन्छ सर सुरुमा स्ट्यान्डर्ड मास्टर्स एप्लाई गरेर पछि गएर विथ इन्डस्ट्रियल प्र्याक्टिस एप्लाई गर्न मिल्छ मिल्दैन त्यसरी चाहिँ मिल्दैन वन्स यु द भिजामा ड्युरेसन हुने हुनाले चाहिँ आई थिंक यु नीड टु गेट द सर्टेड बिफोर गेटिङ योर कास्ट स्टेटमेन्टमा मेन्सन भयो भने त बेटर हुन्छ म साह्रै कन्फ्युज भयो मेरो सेप्टेम्बर इन्टेकलाई नभ्याउने जस्तो डर लागिरहेछ अब यसलाई ज्यान इन्टेकलाई सार्न मिल्छ कि नाइ के गर्दा ठिक होला केही सजेसन दिनु न भन्नुभएको छ प्रदीपजी आई मिन आई कान्ट रियली कमेन्ट अन योर केस 12 दिन भएको छ भन्नेको तपाईकै हो प्रदीप भनेको 12 दिन हैन होला कति हो कसको आई डोन्ट नो व्हाट्स योर केस तपाईको केस के हो यतिको आई डोन्ट नो भ्याउला नभ्याउला खास आउला डेडलाइन कहिले छ कसैको चाहिँ अक्टोबर भित्रमा आउँदा हुन्छ भनेको छ फर्स्ट विक कसैको चाहिँ स्ट्रिक
डेडलाइन दिएको छ होइन यु सुड बी हियर on time that's the reality कतिजना म देख्छु कि हावा तालको कमेन्टहरू हुन्छ ग्रुपहरूमा अनि हेरिरहेको हुन्छु भाइ तिमीहरूले के गर्ने होला जस्तो लाग्छ कि मलाई 12 तारिक क्लास 12 तारिकको हार्ड डेडलाइन दिएको छ भने यु जस्ट ह्याभ टु बी हियर इफ यु हेभ रिसिभड योर भिजा यु डोन्ट ह्याभ एनी एक्सक्युज जस्ट आउनुहोस् अनि एकजना भाइले चाहिँ म्यासेज गरेर हाम्रै युनिल्याडरकै सर टिकट साह्रै महँगो पऱ्यो अलि अगाडि चाहिँ म अलि ढिला आउँछु है भन्नु भाइ टिकट काटेर आउने भए आऊ नत्र भने चाहिँ आई कान्ट डु एनिथिङ इनरोलमेन्ट इज फन्डामेन्टल क्या इन्डक्सन इनरोलमेन्ट यु विल नो द सिस्टम कसरी चल्छ युनिभर्सिटी कसरी असाइनमेन्टदेखि लिएर तपाईँको के रिसोर्सेस छ कोसँग नेटवर्क गर्ने कसलाई कन्ट्याक्ट गर्ने यो सबै इन्डक्सनको सेसनहरूमा यी कुराहरू चाहिँ जानकारी हुन्छ तपाईँ आज आउनुहुन्छ अनि भोलि जानुहुन्छ युनिभर्सिटी अनि पर्सि काममा जानुहुन्छ त्यो किसिमले चाहिँ पास हुन धेरै धेरै गाह्रो पर्छ साथीभाइहरू यो कुरालाई अन्यथा नलिनु होला तपाईँको ठुल्दाइले चाहिँ गाली गर्यो भन्ने तरिकाले मात्रै लिनु होला सम्झाउँदा बुझाउँदाखेरि चाहिँ अलिकति गाली गाली गरे जस्तो देखिएला सुनिएला बट you lose something, right? You will lose a lot of things if you do not enroll on time. है एक हप्ता मात्रै ढिलो हुँदाखेरि पनि युनिभर्सिटीले चाहिँ भाइ तिमी बस भयो ढिला भयो तिमीले कोर्स कभर गर्न सक्दैनौ मेबी एप्लाई आई मिन इदर गो फर रिफन्ड अर गो फर अर्को इन्टेकमा भन्नु अनि अर्को इन्टेकमा डिफर गरेर अर्को इन्टेकमा नयाँ भिजा लाएर नयाँ फिस तिरेर आई मिन एप्लिकेसन फी तिरेर नयाँ इन्सुरेन्स तिरेर त्यो चक्रव्यूहमा पर्ने डु यु वान्ट टु बी इन द्याट स्टेज guys do you want to be in that stage for the sake of saving probably 50,000 rupees 50,000 रुपियाँ बचाउनको लागि त्यो स्टेजमा जान चाहनुहुन्छ तपाईहरु don't do that period that's it don't do that जहिले डेडलाइन हो तपाईहरुको भिजा लागेको छ भने भोलि बिस्तर सब प्याक गर्नुस् अनि आउनुस् don't wait until last minute एकजना भाइले के भन्दै थियो दाइ म चाहिँ 12 तारिक हो मेरो डेडलाइन म बिहान 7 बजे आउँछु अनि त्यसपछि अगाडि ब्रो व्हाट यु टकिङ अबाउट तिम्रो 7 बजे थिंग्स मे नट गो एज प्लान्ड त्यो टाइम फ्रेम दिएको खै 7 बजे बिहान आउँछु भने मेबी नेपालमा डिले भइदेला मेबी प्लेन क्यान्सल भइदेला जे पनि हुन सक्छ व्हाई आर यु पुटिङ द्याट मच प्रेसर अन यु अनि एक दिनले गर्दा डिले भएर तपाईलाई चाहिँ दिएन भने टाइम अनि एक्सटेन्सन गर्दिएन भने वी हेभ सीन सो मेनी केसेस दाइ मेरो यस्तो थियो मलाई एजेन्टले भन्दिएन त्यसपछि म इनरोल भएन अनि त्यसपछि म ढिलो भइसकेको थियो मलाई युनिभर्सिटीले निकाल्दियो दाइले पनि हैन भाइले पनि कसैले के गर्न सक्दैन एन्ड आई वोन्ट बी एबल टु डु एनिथिङ इन द्याट केस है न मैले केही गर्न सक्छु न अरूले केही गर्न सक्छ सो you need to understand तपाईको क्लियर डेडलाइन चाहिँ के छ इनरोलमेन्टको डेडलाइन के छ इनरोलमेन्टमा के गर्नुपर्छ है यो कुराहरु चाहिँ तपाईहरुले अलिकति सिरियस लिनुपर्छ लास्ट डे टु अराइभ इन द युके प्राय जसो उसहरुमा चाहिँ प्राय जसो तपाईको कास्टमा चाहिँ लेखेको हुन्छ त्यो फलो गर्नुस् है इनरोलमेन्टको इमेलहरु आइराको हुन्छ त्यो इमेलहरु फरवर्ड नगर्नुस् एजेन्टलाई फरवर्ड गरेर के गर्नुहुन्छ एजेन्सीलाई फरवर्ड म देख्छु के यहाँ चाहिँ कतिपय इमेलहरु आएको हुन्छ यु फरवर्ड इट टु अस हामी भोलि असाइनमेन्ट पनि फरवर्ड गर्छ र साथीहरु जस्तो हैन नि लट अफ थिंग्स लाइक यु नीड टु स्टार्ट लुकिङ इन्टु इट त्यहाँ भनेको चाहिँ के छ के गर्नुपर्छ के एक्सनेबल हो हैन त्यो कुराहरु चाहिँ तपाईहरुले अहिलेबाटै ध्यान दिएर हेर्नुपर्ने हुन्छ के बिकज यो वर्ष महिना जान चाहिँ टाइम लाग्दैन साथीहरु इट्स जस्ट लाइक यहाँ आउनुहुन्छ आउनेबित्तिकै जाम यतातिर कामको चप्पारो हुन्छ यतातिर तपाईको असाइनमेन्ट पढाइ साथीभाइ टु मेनी थिंग्स विल गो अन एट द सेम टाइम एन्ड देन इफ यु डोन्ट म्यानेज इट यु लिभ इट लट अफ थिंग्स यु मिस इट हैन त्यही भएर इट्स अ डिफिकल्ट गेम दैट यु नीड टु प्ले वाइजली के गर्नुपर्ने काम डेडलाइन इज अ डेडलाइन यु नीड टु मिट इट तपाईको पछि एक्सक्युज दिदैन क्या धेरै युनिभर्सिटीले त्यो भएर ट्राई टु अन्डरस्ट्यान्ड यसको चाहिँ फन्डामेन्टल कुराहरु चाहिँ डेडलाइनलाई तपाईले इग्नोर गर्ने डेडलाइन पछि आउने
युनिभर्सिटीले त्यो चाहिँ कुनै पनि एक्सक्युजहरू दिँदैन अनलेस ल मानौँ तपाईँलाई सन्चो भएन द्याट्स अ केस वे यु क्यान प्रड्युस एभिडेन्स एन्ड से द्याट मलाई सन्चो भएन म टाइममा आउनु ओके त्यसमा चाहिँ हुनसक्छ त्यसमा चाहिँ बेसिस केसमा चाहिँ त्यसलाई वर्कआउट गर्न सकिएला मानौँ तपाईँ आउँदा आउँदै केही भयो होइन जसले गर्दा तपाईँ टाइममा आउन पाउनु भएन सो र त्यसको एभिडेन्स बनाउन सक्नुहुन्छ त्यस्तो केसमा चाहिँ केही हुनसक्छ तर हट्टाकट्टा मान्छे नेपालमा गाउँतिर घुमिरहेको छ डुलिरहेको छ भिजा लायो रमाइरहेछ भाइ तर टाइममा चाहिँ आएको छैन यु डोन्ट ह्याभ एनी एभिडेन्स देन भाइ छोडा तिमी पढ्न छोडिदियो अहिलेलाई नआऊ भनिदिन्छ डाइरेक्ट यो मैले मनगढन्ती तपाईँहरूलाई पुरानो राजा महाराजलाई सुनाएको कथा होइन दिस इज अ केस बाई केस यस्ता भइरहेछन् युनिभर्सिटीहरूमा लास्ट सेमेस्टरमा भएको छ यो सेमेस्टरमा धेरैजनाको यस्तो हुनेवाला छ बिकज नट एभ्री वान ट्युन्स इन टु आवर च्यानल एन्ड दे थिङ्क इट 2-4 दिन त हो नि ढिलो मिलिहाल्छ नि एन्ड देन यु इग्नोर द्याट आई मिन युनिभर्सिटीले बाल दिँदैन क्या तपाईँहरूलाई कसैलाई पनि दिँदैन मलाई पनि दिँदैन मैले तपाईँहरूलाई त्यो मात्र भन्न खोजेको होइन कि सो डेडलाइनहरू डोन्ट मिस द्याट इनरोलमेन्टमा के गर्नुपर्छ फी तिर्नुपर्छ यु क्यान नट इग्नोर द्याट है त्यो कुराहरू सबैजनाले चाहिँ बुझौँ साथीभाइहरू त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई अलि एम्फसाइज दिन चाहन्छु है त्यो कुराहरू अब युनिभर्सिटी कस्तो छ भने मलाई धेरैले चाहिँ सोधिरहनु भएको छ अफर लेटर आउन टाइम लाग्छ लट अफ द्याट्स द केस प्रायोरिटी कतिको दिन्छ प्रायोरिटी 5-7 दिनमा दिएको छ युनिभर्सिटी ल कस्तो छ युनिभर्सिटी योक्सन जुन लट अफ पिपल आर स्टडिङ एन्ड लट अफ पिपल आर हियर एजुकेसन लोन स्टुडेन्टको नाममा कसरी बनाउने सर रचिना घिमिरे दिस इज नट अ भन्न मन लागेको थियो तर भन्न मन लागेन रचनाजीले रचिनाजीलाई चित्त दुख्छ होला भन्दाखेरि चाहिँ बट आइएम नट अ ब्याङ्क यो तपाईँको एजुकेसन लोन स्टुडेन्टको नाममा कसरी बनाउने भन्ने कुरा चाहिँ यु जस्ट निड टु गो टु ब्याङ्क and talk to them about your circumstances and it needs to be in your account in your name that's what the UKVI wants है कसरी बनाउने भनेर ब्याङ्कले भन्ने कुरा हो यो चाहिँ अरू रिलेटेड कुरा सोध्नुहोस् न रचिनाजी एजुकेसन लोन को नाममा कसरी स्टुडेन्टको नाममा sorry I didn't know that Rachinaji don't get offended by this comment but again as I said this is something which I don't handle it स्टुडेन्टको नाममा चाहिँ हुनुपर्छ बट द्याट निड्स टु बी डन बाई द ब्याङ्क राइट सर नमस्ते इन्डियन बोर्डबाट +2 गरेकोले मिल्छ कि मिल्दैन इन्डियामा रेकगनाइजको लिस्टमा रहेनछ बट नेपाल सिडिसीले इक्वालेन्ट दिने रहेछ पछि के गाह्रो हुन्छ कि नाइ के भनेर भने सुभाषजी आई मिन लुक वाट यु निड टु अन्डरस्ट्यान्ड इज युकेको यहाँ नारिक भन्ने थियो अहिले त चेन्ज भएको छ त्यसले चाहिँ रेकगनाइज गरेको छ कि छैन इफ द्याट क्वालिफिकेसन इज नट रेकगनाइज देन नेपालले इक्विभ्यालेन्ट गरेर केही हुनेवाला छैन है सो मेन चाहिँ क्वालिफिकेसन रेकगनाइज हुनुपर्छ सर्टिफिकेट क्वालिफिकेसन तपाईँको त्यो रेकगनाइज छ भने चाहिँ नेपालले रेकगनाइज नगरे पनि फरक पर्दैन है त्यो भएको हुनाले चाहिँ द्याट्स समथिङ यु निड टु send your application to university and they will check it they will assess your application and then only we can know exactly अब तपाईँको यो फाइल यस्तो yes just no मा एन्सर भन्न सकिँदैन मैले म्यानेजमेन्ट विदाउट मास्टर्स गरेको हो मैले आइटी पढ्न पाउँछु कि नाइ मैले म्यानेजमेन्ट विदाउट मास्टर्स गरेको डिपेन्ड गर्छ कतिपय युनिभर्सिटी दे डु एक्सेप्ट सम युनिभर्सिटी दे डोन्ट हेलो सर गुड इभिनिङ आई हेभ कम्प्लिटेड +2 in 2017 with 57.6 can I apply I have IELTS this is a very difficult thing to say yes or no because through 2017 पछि चाहिँ लामै ग्याप देखिन्छ what have you been doing since then 2017 to now first thing can you produce evidence for that second thing it's just not the experience letter त्यो मात्रै होइन can you produce more evidence if asked भोलि होइन English चाहिँ तपाईँको it looks good I mean overall 6 not less than 5 but B2 लेभलको इक्वालेन्ट तपाईँको मिट गर्छ BBS 58% 2018 को पास इयर सेप्टेम्बर 2020 एप्लाई गर्ने प्लान गर्दैछु कहिले कन्ट्याक्ट गर्दा हुन्छ विजय सिराईजी जनवरी फेब्रुअरीतिर कन्ट्याक्ट गर्नु होला BBS 58% छ भने 2018 को पास probably you might be working for now January February would be the right time to apply February तिर भनौँ February March should be okay
एजुकेसन लोन गर्दा गार्डियन एन्ड स्टुडेन्टको गार्जियन होला नि मेरा भाइ, गार्डियन एन्ड स्टुडेन्टको नाम मेन्सन गरेर लोन इस्यु भएको मान्छ कि नाइ प्रपर्टी ड्याडको नाममा छ युके। एजुकेसन लोन सुड बी इन योर एकाउन्ट, इन योर नेम, त्यति मात्रै हो। एजुकेसन लोन सुड बी इन योर नेम है, त्यो जोइन्टमा मान्दैन क्या, युकेमा मान्दैन भने स्टुडेन्टलाई, अनि त्यसपछि सर यस्तै गरेको छ अरे, अनि ब्याङ्कले चाहिँ यति मात्रै गराइदिन्छ भन्छ, अनि ब्याङ्कले भने यस्तै गरेर गएको छ भनिदिन्छ ब्याङ्कले फेरि होइन। अर्को नमुना ब्याङ्क चाहिँ हुन्छ नेपालमा। नमुना नभनौँ, तर अब जस्ट लाइक स्टुडेन्टलाई मैले भनिसकेपछि ओके यो मिल्दैन, प्लिज यसलाई चाहिँ तपाईँको नाममा गर्नुहोस्। कसरी गर्ने हो त्यो ब्याङ्कमा गएर गर्नुहोस्, हामीले गर्दैनौँ, बिकज वी डोन्ट डिल विथ द्याट है। ब्याङ्कबाट कसरी गर्ने हो भनेर तपाईँले स्टुडेन्टको नाममा गर्नु पर्यो, गर्दैन अनि त्यसपछि जोइन्ट नेममा आउँछ। सर मानेन भने त्यहाँबाट ल ठिक छ, नमानेपछि पछि रिजेक्ट भएर आउँछ, अनि त्यसपछि गरौँ पठायो युनिभर्सिटी, रिजेक्ट भएर आएपछि फेरि ब्याङ्कमा पठायो, अनि त्यसपछि चाहिँ गरेर लिएर आयो क्या स्टुडेन्टले। वाइ डु यु वान्ट टु गिभ अस ट्रबल लाइक द्याट ब्रदर्स एन्ड सिस्टर्स? जे भनेको त्यही गर्नु न यार। तपाईँलाई ब्याङ्कको एजुकेसन लोन चाहिँ सुड बी इन योर नेम भनिसकेपछि हामीले युनिभर्सिटीबाट रिजेक्सन भएर आउनुसम्मको टाइम वेस्ट गर्नुको सट्टा त हामीले जे भने त्यही गरेको भए वुड ह्याभ बिन मच मोर बेटर। एजुकेसन लोन सुड बी इन योर नेम। That's how things work here. Unfortunately, that's how they want things to be done in Nepal as well. युकेकोले त्यसरी नै हेर्छ, त्यही भएर त्यस्तो भयो त्यो चाहिँ। किनभने यहाँ चाहिँ स्टुडेन्टको नाममा लोन निस्किन्छ, त्यो लोनमा पछि कमाइसकेपछि त्यसबाट अलिअलि काट्छ, हो त्यसरी चाहिँ यहाँ चाहिँ दिन्छ। नेपालमा पनि त्यस्तै होला भन्छ यिनीहरू पनि स्टुपिड नै हो। नेपालको सिस्टम के छ कस्तो छ, बच्चाको नाममा दिन मिल्छ मिल्दैन त्यो उनीहरूलाई मतलब छैन क्या। सो द्याट्स अ ग्याप छ त्यहाँ चाहिँ। तर अब समस्या चारैतिर देखिन्छ। प्रेम कुमार राई, जानिङ टेक कुलोज, नट फर एभ्री युनिभर्सिटी, सम अफ द युनिभर्सिटी। कुन कुन युनिभर्सिटीले अफर लिएर दिन क्लोज गरिसकेको छ अहिलेको लागि चाहिँ? अल्सो युनिभर्सिटी, नर्थम्ब्रिया युनिभर्सिटी, त्यसपछि अरू युनिभर्सिटिज पनि लिस्टमा छ। एस्टन युनिभर्सिटी क्लोज लास्ट विक। अरू युनिभर्सिटी चाहिँ मैले हेर्नै पर्ने हुन्छ। आई थिङ्क द्याट वाज एङ्ग्लियर्क्सलिन हो कि कुन चाहिँ रोबर्ट गॉर्डन युनिभर्सिटी, कति युनिभर्सिटी क्लोज भइसकेको छ। पिटी एक्जाम सर नोभेम्बरमा मात्र पिटी एक्जाम छ, ज्यान इन्टेक आउँछ होला त? अस्मिताजी भ्याउँदैन नोभेम्बरमा पिटी गरेर नोभेम्बर डिसेम्बरमा, हुन त पिटीको डेट एकै दिनमा आउँछ होइन। सो अगेन इट डिपेन्ड्स कुन युनिभर्सिटीमा जानुहुन्छ, त्यतिखेरसम्म त्यो युनिभर्सिटीले अफर दिइरहेको छ कि छैन त्यो कुराहरूमा डिपेन्ड गर्छ। जेनरलमा यो मिल्दैन भने चाहिँ भन्न मिल्दैन। तर अस्मिताजी, वाट यु निड टु डु इज प्रोसेस फर एन अफर लेटर। अफर लेटरको लागि चाहिँ पिटी रिपोर्ट वेट गर्नु पर्दैन, आइएल्स रिपोर्ट वेट गर्नु पर्दैन। द्याट्स द थिङ। टु मेनी कमेन्ट्स आर कमिङ इन। Unfortunately, due to your office saying I need to leave at 3 o'clock, I would have to leave now within 2 minutes roughly. 4 minutes, 2 मिनटमा म wrap up गर्छु, त्यसपछि 2 मिनटपछि म यहाँबाट wrap up हुनुपर्छ। So that's it. त्यही भन्न चाहन्छु म सबैजनालाई चाहिँ, I wish you all the best. I wish to see everyone flourishing here. यहाँ आएर तपाईँहरू सबैले राम्रो गरेको, राम्रो भएको देख्न, सुन्न र हेर्न चाहन्छौँ हामी। म मात्रै होइन, नेपाली समाज त्यसरी हेर्छ होला, त्यसरी नै हेर्नुपर्छ। तर यो अलिकति केयरलेसनेसहरू, डेडलाइनहरू मिस गर्ने, इनरोलमेन्ट नगर्ने, युनिभर्सिटीलाई टाइममा फी नतिर्ने, देयर आर लट अफ थिङ्स अनगोइङ होइन। कतिले असाइलममा हाल्ने, डोन्ट डु दिस काइन्ड अफ थिङ्स है। त्यो यस्तो गरेर चाहिँ हुँदैन। त्यो छ है। त्यसपछि टु मेनी कमेन्ट्स आर देयर, प्लिज सब्सक्राइब गर्नु होला। नेक्स्ट प्रोभाब्ली लाइभ सेसनमा चाहिँ बसेर तपाईँको फेरि कमेन्ट चाहिँ लिनेछु। अहिलेको लागि चाहिँ अनफर्चुनेटली आई वोन्ट बी एबल टु रिप्लाई टु एनी मेसेजेस द्याट यु माइट सेन्ड इट नाउ, किनभने इट्स क्लोज टुडे। मन्डेतिर फेरि तपाईँहरूसँग बस्नेछौँ एन्ड 1-to-1 बसेर चाहिँ वी क्यान वर्क इट आउट। ओके, please say about Jan Intake, sir, because I just visited Uniladder today and they were asking me for Jan Intake. Jan Intake, तपाईँ आज Uniladder visit गर्नु भएको छैन रोशनीजी, because आज बन्द छ अफिस। Okay, anyway, Ulster University London, Northumbria University, Aston University, Robert Gordon University,
There are multiple universities that have closed Jan intake. त्यति भनिरहँदा there are multiple universities which are still open. I would encourage everyone to get your things sorted as soon as possible, apply as early as possible, otherwise you'll not make it. That's the current scenario. The number of applications that we are getting is huge number of applications are UK ko लागि चाहिँ. So I encourage everyone to work on time. Right. Right. Thank you so much, everyone. Let's get connected again soon. I'm leaving for now. जसले subscribe गरिदिनु भएको छैन, please do subscribe our channel. I'll see you soon. Thank you.